दाङको यो शान्तिनगर गाउँपालिकामा खानेपानीको अभाव हुन थालेपछि रित्ता गाग्री जर्किन र भाँडाकुँडा प्रदर्शन गरेका छन्। शान्तिनगर गाउँपालिका चारका झन्डै 50 घर परिवार रित्ता गाग्री र जर्किन लिएर शान्तिनगर गाउँपालिकाको कार्यालय घेराउ गर्न पुगेका हुन्। उनीहरूले जनतालाई स्वच्छ खानेपानी उपलब्ध गराउन माग गर्दै गाउँपालिकाको ध्यान आकर्षण गराएका छन्। शुद्ध खानेपानी पिउन पाउनु नागरिकको नैसर्गिक अधिकार हो, तर सहज रूपमा खानेपानी उपलब्ध नहुँदा वडावासीहरू खानेपानीका लागि तडपिन बाध्य छन्। उनीहरूले आफूहरूलाई खानेपानीको धेरै समस्या भएका कारण पानीको सहजताको लागि गाउँपालिकामा रित्ता गाग्री लिएर आउन बाध्य भएको बताएका छन्। 5 महिना भइसक्यो नि, हामी धारामा पानी नआउने, पानीको समस्या पर्ने, हेर्नुहोस् हामीले पानी खान एक गाडी पानी आउँदैन, पुरातनबाट बोकेर बच्चाहरूले पानी पुऱ्याउँछ, हेर्नुहोस् त्यो समितिलाई भनेर के लागेन आएको होइन, हाम्रो यो पालिकामा अब उहाँबाट सरहरूलाई भन्दा हुन्छ कि भनेर हेर्नुहोस् बोकेर हेर्नु, बच्चाहरूले बोतलमा बोक्दै हाम्रो घरमा प्रयोग गर्दै त्यही पानीले गुजारा गरिरहनुहुन्छ। प्रति घर परिवारले 20,000 रुपियाँ उठाएर निजी धाराहरू जडान गरेको भए पनि पानी नआउँदा समस्या भएको उनीहरूको गुनासो छ। आफूहरूले यो समस्याको लागि बारम्बार सम्बन्धित निकाय र जनप्रतिनिधिहरूलाई भन्दा पनि कुनै सुनवाई नभएपछि रित्ता भाँडा लिएर आउनु परेको सुनाएका छन्। हामीले 20,000 रुपियाँ उठाएर सार्वजनिक धारा निजी धाराहरू सञ्चालन गऱ्यौँ। हामी त्यसमा निजी धारा सञ्चालन गरेपछि के भयो भने प्राविधिक कमजोरी भनौँ कि अथवा अज्ञानता भनौँ होइन, त्यस कारणले पुछारका भागहरूमा पानी आएन, आएन नआएपछि हामीले के भन्यो भने पानी आएन, हामीलाई प्राविधिक समस्या होला यो, यसलाई चाहिँ पाइप चेन्ज गरौँ अथवा केही तरिकाहरू अप्नाएर हामीले पानी पिउनु पऱ्यो, त नसिरो अधिकार हो हाम्रो भनेर हामीले पटक पटक जाहेर गऱ्यौँ समितिलाई, गाउँपालिका अध्यक्षलाई पनि हामीले त्यो कुराहरू देखायौँ। शान्तिनगर 3 र 4 माइली पानी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले पानी वितरण गर्दै आएको छ। संस्थामा अहिले 980 धाराहरू छन्। पानीको मुहान सुक्दै जानु र उपभोक्ता बढ्दै जाँदा अहिले दैनिक 8,00,000 लिटर माग भए पनि 3,00,000 लिटर मात्र पानी आपूर्ति हुने गरेको छ। पटक पटक खानेपानीको कथाबारेमा सम्बन्धित निकायलाई जानकारी गराए पनि कसैले नसुनेको उनीहरूको गुनासो छ। त्यसैले काकाकुलको अवस्था सृजना नहुँदै यहाँका गाउँलेहरूको खानेपानीको समस्या समाधान गर्नु आवश्यक देखिन्छ। इमेज न्यूजका लागि दाङबाट राकेश बस्नेतको रिपोर्ट।